ल हेर्नुहोस् मेरो युट्युबको थम्बनेल रेडी भइसकेको छ। सबैजनालाई नमस्कार छ। आज चाहिँ मैले 2 मिनेटमा युट्युबको थम्बनेल कसरी बनाउन सकिन्छ भनेर सिकाउन गइरहेको छु। त्यसको लागि तपाईँले सबैभन्दा पहिला पिक्सार्ट डाउनलोड गर्नुपर्छ, जुन कि प्ले स्टोरमा एभाइलेबल छ। पिक्सार्ट डाउनलोड गरिसकेपछि तपाईँले पिक्सार्ट खोल्नु होला, अनि त्यसपछि लगइन गर्नु होला। गुगलदेखि कनेक्ट गरे पनि हुन्छ, फेसबुकदेखि कनेक्ट गरेर लगइन गरे पनि हुन्छ, कि नयाँ रजिस्टर गरेर कनेक्ट गरे पनि हुन्छ। कनेक्ट गरिसकेपछि खोलेर अनि यो सेक्सनमा आएपछि चाहिँ यो प्लस बटनमा दाब्नु होला। प्लस बटनमा दाबिसकेपछि एउटा तल गएर एउटा जुनसुकै भए पनि अब हामीलाई मनपर्ने कलरको एउटा ब्याकग्राउन्ड यो चुज गर्नु। मैले चाहिँ यो चुज गरेँ। त्यसपछि सबैभन्दा पहिला गर्नुपर्ने कुरा चाहिँ तपाईँ युट्युबको साइज, युट्युब थम्बनेल साइज यहाँ सिलेक्ट गर्नुपर्छ। युट्युब थम्बनेल साइज चाहिँ हजुरको यो टुल्समा जानु। टुल्समा गइसकेपछि क्रपमा जानु होला। क्रपमा गइसकेपछि स्लाइड गर्दै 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 लास्टमा युट्युब भनेर देखाएको छ, युट्युबमा दाब्नु होला। यो चाहिँ तपाईँको युट्युबको साइज हो, युट्युब थम्बनेलको साइज यो हो। अनि त्यसपछि राइटमा दाब्नु। यो दाबिसकेपछि तपाईँले चाहिँ अब यो युट्युबको थम्बनेलको लागि एउटा राम्रो बोर्डर बनाऊँ है त, जुन कि राम्रो देखिन्छ। तपाईँको ठ्याक्क भिडियो आउने बित्तिकै बोर्डर राम्रो देख्यो भने अलि अट्र्याक्टिभ हुन्छ, जुनले गरेर मान्छेले हेर्न सक्छन्। त्यसपछि बोर्डरहरूले चुज गरिसकेपछि, जस्तो मैले यो बोर्डर राम्रो लाग्छ मलाई, यो बोर्डर चाहिँ एकदम, यो बोर्डर चुज गरिसकेपछि ओके गरिदिनु। अनि तपाईँले नेपालीमा लेख्ने हो भने चाहिँ तपाईँले अब नेपाली पात्रो डाउनलोड गरेर नेपाली पात्रोलाई ओपन गरेर त्यो नेपाली पात्रोलाई इनेबल गरेर अनि यहाँ टेक्स्टमा गएर नेपालीमा लेख्न सक्नुहुन्छ। यदि हजुरलाई इङ्ग्लिसमै लेख्न छ भने पनि स्लाइड गरेर यहाँ टेक्स्टमा जानु होला। टेक्स्टमा गएर केही जस्तै अब के लेख्नु भने चाहिँ अब हाउ टु है, त्यत्तिकै है त, हाउ टु मेक थम्बनेल भिडियो थम्बनेल इन युट्युब इन पिक्सआर्ट फर युट्युब, जस्तै यो भयो। हाउ टु मेक थम्बनेल इन पिक्सआर्ट फर युट्युब। मैले यो चाहिँ नर्मल्ली बनाएको हो, हजुरलाई सिकाउनको लागि हल्का फुल्का। अब अहिले यहाँ फन्ट चुज गर्न सक्नुहुन्छ। फन्टमा गएर हजुरलाई कस्तो मनपर्छ, अनि त्यसमा कलर पनि चुज गर्न सक्नुहुन्छ। रातो कलर अलि राम्रो लाग्छ मलाई चाहिँ। स्ट्रोकमा गएर यो धेरै बढाउने घटाउने, स्ट्रोकमा गएर बढाउने घटाउने गर्न सक्नुहुन्छ हजुरले। यो ठिक्क बनाउनु होला। अनि त्यसपछि हजुरलाई जस्तो लाग्छ, जस्तो मनपर्छ त्यस्तै बनाउनु। अनि त्यसपछि स्टिकरमा पनि हजुरले धेरै कुराको लोगोहरू पाउन सक्नुहुन्छ। हजुरलाई अब के चाहिए, जस्तो भने त्यस्तै पाइन्छ यहाँ। जस्तै मलाई युट्युबको लोगो चाहियो भने मैले युट्युब लेखेपछि युट्युबको लोगो आउँछ, फालाफाल आउँछ। अब हजुर पब्जीको लेख्नुहुन्छ भने पब्जी आउँछ। हजुरलाई अब के को लोगो चाहियो त्यसकै आउँछ है। ल, यति गरिसकेपछि तपाईँको युट्युबको थम्बनेल मजाले बन्छ। अनि तपाईँलाई यसमा फोटोसोटो हाल्न छ भने बाहिरको पनि यहाँ एड फोटो गर्न सक्नुहुन्छ। एड फोटो गरेँ है। अब मलाई अनि क्रपमा दाब्नु। अब कति भाग हाल्ने हो त्यति नै हाल्नु। अब सबै भाग हाल्ने भए क्रप गर्नै परेन। मैले युट्युबकै लोगो हाल्छु है त, फेरि क्रप गरेर। र मैले फेरि युट्युबकै लोगो हालिदिएँ। नबुझेको कुरा कमेन्टमा सोध्न सक्नुहुन्छ। यो मैले हजुर जस्ट स्याम्पलको लागि बनाएको हो। हाउ टु मेक थम्बनेल इन पिक्सआर्ट फर युट्युब, ओके गर्नु। अनि त्यसपछि अरू पनि यहाँ धेरै अप्सन छ, हजुरले जुन गर्न सक्नुहुन्छ। जानु अनि सेभ गर्नु। यति नै हो आजको लागि। धन्यवाद।